के गाह्रो हुन्छ अरे? जोइन गराउँछु, जोइन नै भएन के, अनि फेरि गराए दुईचोटि क्लिक गरेँ अनि त्यसपछि बल्ल लिङ्कमा गऱ्यो। लिङ्कले काम गरेन भने पासवर्ड र हान्न मिल्छ त, पासवर्ड हान्न मिल्छ। पासवर्ड कता दिनुपर्छ दाइ? पासवर्ड मैले देखेन क्या फेरि पासवर्ड। पासवर्ड सासवर्ड सब दिन्छु, सिधै त्यो आइडी र पासवर्ड हानेर आउने। यदि लिङ्कले काम गरे, प्रायः लिङ्कले काम गरेर हुन्छ। ल ल हेरौँ त, मैले कति भनेको 2022 अप्रिलको ब्याग हेर्नुहोस् त। भेटाउनु भयो? यो त 100 आइटम्स आर टेकन वाला भेटाउनु भयो? 100 आइटम्स वाला भेटाउनु भयो कि नै? हजुर दाइ भेटाएँ। ल 100 आइटम्स आर टेकन। अलि चाहिँ जो फटाफट बोल्नु है, जो बोल्न मिल्नेवाला एउटा बोले पनि हुन्छ। मलाई अलिकति हुन्छ कि एकजना भए पनि बोल्यो भने जसमा त्यसैको फलोमा गएर आउँछु, नत्र के बोले जस्तो हुन्छ। ल के हुन्छ भन्दा जस्तो 100 आइटम्स आर टेकन फ्रम लार्ज कन्साइनमेन्ट। लार्ज कन्साइनमेन्ट भनेको एउटा कुनै लार्ज कन्साइनमेन्टबाट हामीले कतिवटा स्याम्पल लियौँ, जे जे छ गिभन सुइस हार्ने। हजुरले गिभन छाड्दा के ध्यान दिनु होला भने जहाँ जहाँ अङ्क छन् त्यही ठाउँमा यसो हेर्नु होला। 100 आइटम्स आर टेकन फ्रम लार्ज कन्साइनमेन्ट भनेपछि 100 आइटम भनेको पक्कै पनि यो स्याम्पल होला भन्ने बुझ्नु पर्यो कि। यहाँ स्याम्पल भन्ने शब्द कहीँ लेखा छैन हेर्नु। यो त क्वेसन गर्दा गर्दै अनुभवले बुझ्ने हो क्या। 100 आइटम्स आर टेकन फ्रम लार्ज कन्साइनमेन्ट भनेपछि लार्ज कन्साइनमेन्टबाट के गर्यो, 100 वटा आइटम ल्यायो भनेपछि यो स्याम्पल साइज भयो कि। अब स्याम्पल साइज कति भयो त हाम्रो? यहाँ अब हामीलाई यो पपुलेसनको स्याम्पल साइज क्यापिटल एन थाहा छैन, खालि लार्ज भन्यो। लार्ज भने कति हो थाहै छैन हामीलाई। खालि हामीलाई के थाहा छ, स्याम्पल साइज यहाँ चाहिँ 100 थाहा छ। त्यो 100 लेकोमा 25 आर फाउन्ड टु बी डिफेक्टिभ। यो डिफेक्टिभ 25 छ। हेर्नु त डिफेक्टिभ कति रहेछ? डिफेक्टिभ भनेको हामीले एक्स भनेको थियौँ। डिफेक्टिभ कति रहेछ भन्दाखेरि हाम्रो चाहिँ डिफेक्टिभ हजुरको 25 वटा छ। हेर्नु त 25 वटा डिफेक्टिभ होइन। एस्टिमेट द पर्सेन्टेज अफ डिफेक्टिभ आइटम रे। फर्स्टमा के भन्यो? पर्सेन्टेज अफ द डिफेक्टिभ आइटम। यो पर्सेन्टेज अफ डिफेक्टिभ कति पर्सेन्ट डिफेक्टिभ भयो होला भने त हो, त्यो त सजिलो छ त। यो पोपोर्सन नै त हो। पर्सेन्टेज भन्नु पोपोर्सन भन्नु एउटै हो। यसमा अब स्याम्पल पोपोर्सन भने पनि त्यही हुन्छ, अनि पर्सेन्टेज अफ डिफेक्टिभ आइटम भने पनि त्यही हुन्छ क्या। 100मा 25 वटा आइटम बिग्रिनु भनेको त 25% नै हो नि। 25 भागा 100 गर्नु त इन्टु 100 गर्दाखेरि त के हुन्छ हाम्रो? 25% नै हुन्छ। लेखौँ। यसमा मैले यसैको ल्याङ्ग्वेज पनि लेख्न सकिन्छ, अथवा यसको नाम चाहिँ स्याम्पलको पोपोर्सन। मैले लेख्दाखेरि एसएएमपीएलई स्याम्पल पोपोर्सन, और यहाँ क्वेसनले भनेकै पनि लेखिदिन सकिन्छ। के भने हो? पर्सेन्टेज अफ डिफेक्टिभ आइटम। पर्सेन्टेज अफ डिफेक्टिभ आइटम यो भनेको कति हुने भयो भन्दाखेरि हाम्रो यो पी हो है। स्याम्पलबाट भएको हुनाले पी बराबर हाम्रो एक्स बाई के हुन्छ? एन हुन्छ। 25/100 बराबर कति हुन्छ? 0.25 हो। बराबर यो भनेको कति हो हाम्रो? 25%। एमा हामीलाई पर्सेन्टमै सोधेको थियो, त्यही भएर हामीले 25% लेख्यौँ। तर पछि चाहिँ हामीलाई चाहिने ठाउँमा चाहिँ हामीले 0.25 युज गर्छौँ है। हामीलाई यो एमा कति पर्सेन्ट हुन्छ भने सोधेको भएर हामीले 25% भनेर एन्सर निकाल्दियौँ। तर हामीले जुन पछि यो कन्फिडेन्स लिमिट लगाएर हामीले यो कतिको बिचमा पर्छ, लाइज गर्छ भनेर सोध्यो भने त्यति बेला हामीले के गर्न सक्छौँ? हामीले चाहिँ त्यसलाई 0.25 राखेर अनि पछि चाहिँ बल्ल हामीले त्यसलाई कन्भर्ट गर्न सकिन्छ। हेरौँ त अब के भन्दो रहेछ। %90 कन्फिडेन्स लिमिट विथिन विच द पर्सेन्ट लाइज। यहाँबाट हामीले कसरी थाहा पायौँ पनि यो भनेको लिमिट निकाल्ने हो। हिजोसम्म त हामीलाई कन्फिडेन्स लिमिट इन्टरभल भन्थ्यो। यहाँनिर कसरी थाहा हुन्छ भन्दाखेरि एसाइन 95% कन्फिडेन्स विथिन विच द पर्सेन्टेज लाइज भनेको यो पर्सेन्ट कति बिचकोमा लाइज हुन्छ होला 95% कन्फिडेन्ट हुँदा भनेपछि यो लाइज भन्दा बित्तिकै के हो? यो लिमिट हो है। बीमा चाहिँ अब हामीले के निकाल्ने हो? लिमिट। लिमिट निकाल्दाखेरि यो स्याम्पलबाट पपुलेसन पोपोर्सन कति हुन्छ भने हो क्या। के हुने हो? यो 25 भन्दा अलिकति कम हुने भयो, 25 भन्दा अर्को अलिकति बढी हुने भयो। ल हेरौँ त। यसलाई लेख्दाखेरि के लेख्छौँ हामीले? द
1 माइनस अल्फा भनेको कति रे? कन्फिडेन्स लिमिट भनेको हाम्रो 95 90% हो। 90%। यसलाई के भन्छौँ हामीले 90% लाई? कन्फिडेन्स लिमिट हैन? कन्फिडेन्स लिमिट फर कसको लागि त? population proportion of defective item is given by हजुरले के हुन्छ यसको स्मल p प्लस माइनस के हुन्छ भन्नु त? स्मल p प्लस माइनस z अल्फा बाई 2 स्ट्यान्डर्ड इरर अफ हाम्रो p हैन र? फर्मुला यो प्रोपोर्सन को भएर यो फर्मुला मीन को भएको भएखेरि यहाँ x बार प्लस माइनस z अल्फा बाई 2 यासी x बार हुन्थ्यो नि त। अब p भनेको 0.25 प्लस माइनस ल गर्नु फटाफट। z अल्फा बाई 90% हुँदा कति हुन्छ हेर्नुस् त? 90% भनेको हामीले 10% मा हेर्ने हो। लेभल अफ सिग्निफिकेन्ट 10% हुँदा टेबल हेरौँ कति छ टेबलमा? 10% हुँदा 1.645 1.645 हो। कि म हेर्नुपर्छ फेरि? के हो कि नै कन्फर्म गर्नु। वान 1.645 हो कि कति? हो कि नै हो भन्नु सिक्नु पर्यो। हो यहाँ लेख्नु हेर्नु न, मैले अस्ति पठाएको टेबल छ त। 10% भन्दाखेरि 1.645 हुन्छ। 1.645 ठिक छ। अब इन्टु 1.645 इन्टु अब स्ट्यान्डर्ड इरर अफ p को के छ रे हाम्रो फर्मुला? स्ट्यान्डर्ड इरर अफ p हामीलाई के को उसको के को दिएको छ प्रोपोर्सन? स्याम्पल को दिएको छ। स्याम्पल को दिएछ भने त हामीले के गर्नु पर्यो? रुट pq अपन n एकजना फर्मुला स्ट्यान्डर्ड इरर को हामीलाई त क्यापिटल n दिएको छैन। क्यापिटल n दिएको भए फेरि इन्टु n मानवाला गर्नु पर्यो। 0.25 प्लस माइनस यही गर्नु 1.645 रुट pq भनेको 0.25 इन्टु अब यहाँ q निकालेको छैन भाइ, म यहाँ q निकाल्न भुलेछु। p निकालेपछि q कति हुन्छ रे? 1 माइनस के p बराबर 1 माइनस 0.25 गर्दा 0.75 हुन्थ्यो हैन? q 0.75 अपन n भनेको चाहिँ हाम्रो 100 हो। कति आउँदो रहेछ? 0.25 इन्टु 0.75 भागा 100 को रुट 1.625 0.07 आछ। को कसको आछ? 0.07 0.071 आछ। 0.071 लेखौँ है। अब यो भइसक्यो। एउटा घटाएर राख्नुस् त, घटाएर 0.25 माइनस 0.071 एउटा आयो 0.179 0.179 और कति हुने भयो जोड्दाखेरि 0.25 प्लस 0.071 एउटा 0.321 आयो। यो आछ कि नै? आछ दाइ। अब लोड लिमिट कति भयो? लोड लिमिट भनेको 0.179। अब त्यहाँ कोही क्वेशनले कति पर्सेन्टमा लाइज गर्छ पर्सेन्टमै सोध्या भएर यसलाई पर्सेन्टमा गर्नुभयो भने 17.9% हुने भयो अप्पर लिमिट। पर्सेन्टमा लाँदा 100 ले गुणन गरेको है।
अप्पर लिमिट भनेको हजुरले यो पर्सेन्टमा यस्तै छोडे पनि केही फरक पर्दैन, तर क्वेसनले नै कति पर्सेन्टमा लाइज गर्छ भने हुनाले मैले पर्सेन्टमै कन्भर्ट गरिदिएको। अप्पर लिमिट कति हुने भयो? अप्पर भनेको 0.231 बराबर 32.1%। 0.321 एकचोटि एन्सर चेक गरौँ न। सजिलो च्याप्टर, खासै गाह्रै छैन हो। 17.88, ठिक छ, 88 9 32.12 32 भनेको ठिक छ। यति अलिकति फरक त भइहाल्छ। हामी पोइन्ट हामीले के पर्सेन्टेजमा नराखेर यतिकै लेखे पनि त हुन्छ होला नि त, केही फरक त पर्दैन। यहाँ त हामीलाई के भनेको थियो भने विच द पर्सेन्टेज लाइज, पर्सेन्टेजमा कति पर्सेन्टमा लाइज गर्छ भनेर मैले पर्सेन्टमै कभर गरेको के। अनि फर्स्ट क्वेसन एमा पनि त हामीलाई यो सेम डिफेक्टिभ आइटम कति पर्सेन्ट हुन्छ भनेर सोधेको थियो, मैले 25% भनेको थिएँ। अब हजुरले मैले फेरि यसलाई गराएर लास्टमा यसलाई सिधै हामीले यहाँ 25बाट पनि गर्न सकिन्थ्यो कि। यसलाई कन्भर्ट नगरिकन सिधै यहाँ 25 प्लस माइनस एमा पनि यहाँ 25 र 75 गराएर पनि गर्न सकिन्थ्यो। तर सकभर चाहिँ प्रोपोर्सन भन्ने चिजलाई पोइन्टमै गराउनु पर्छ, बरु कन्भर्टै गर्नु पर्यो, लास्टमा कन्भर्ट गर्ने। अब यो चाहिँ भयो प्रोपोर्सनको एउटा मिनको गरौँ, अनि त्यसपछि हजुरलाई एकदम कन्फिडेन्ट बढ्ला है। हुन्छ। ल हेर्नुहोस् त, यो 2019मा आएको, 2019 अगस्त क्वेसन नम्बर 7 हेर्नु त, भेट्यो? 2019 अगस्त क्वेसन नम्बर 7। ल 2019 हजुर अनि यो अगस्त 7 होला है। यो जू किपर वाला हेर्नुभयो? जू किपर वाला भेट्नु भयो कि नै? मलाई पहिला क्वेसन भेटिनु पर्यो कि हजुरको, भेट्यो कि नै जू किपर? भेट्टेछ दाइ, भेट्टेछ। भेरी गुड। यो क्वेसन बुझौँ त पहिला के भन्न खोज्या हो। हाम्रो जुन क्वेसन पनि के हो भन्दा स्याम्पलबाट पपुलेसनको चिजलाई हामीले इस्टिमेट गर्ने हो, त्यसको लिमिट पत्ता लगाउने हो। स्याम्पलबाट एउटा आउँछ लिमिट, एउटा स्याम्पलबाट हुन्छ, त्यो स्याम्पलको माध्यमबाट पपुलेसनको चाहिँ यति होला, यतिको बिचमा पर्ला भनेर एउटा लिमिट निकाल्ने हो। जुन क्वेसन पनि त्यही त गरिरहेछौँ, कहिले मिनबाट गरिरहेछौँ, कहिले प्रोपोर्सनबाट गरिरहेछौँ। प्रोपोर्सन भनेको यति हिस्सा के, पोर्सनको प्रोपोर्सन भएको, यति पोर्सन यति प्रोपोर्सन चाहिँ हिस्सा। मिन भनेको एभरेजमा यति, एउटै कुरा हो। ल यसमा के भने भन्दा जू किपर रहेछ एउटा, चिडियाखाना हेर्ने मान्छे के, बुझ्नुभयो? जू टुक छ ऱ्यान्डम स्याम्पल अफ 50 दिनको एउटा चाहिँ त्यसले स्याम्पल ल्यायो। अब वर्षभरि कति होला, कति हो त्यो मध्ये 50 दिनको एउटा स्याम्पल ल्यायो। स्याम्पल डे भनेको 50 डेज है। 50 दिनको स्याम्पल हेऱ्यो त्यसले चाहिँ। अब स्याम्पल हेर्दाखेरि के अब्जर्भ गर्यो भन्दा हाउ मच फुड एन्ड एलिफेन्ट एड अफ द इच अफ दोज डेज भनेको उसले चाहिँ अब एक वर्ष कति केही होला, हामीलाई क्यापिटल याद त दिएन, थाहा भएन, तर उसले खालि के भन्यो भन्दा 50 दिनको चेक गर्दा चाहिँ 50 दिनको चेक गर्दाखेरि चाहिँ के भयो अरे भन्दाखेरि उसले मिन भनेको 350 केजी खाइरहेछ। इच अफ दोज डेज भनेको एक दिनमा 350 केजी खाइरहेछ एभरेजमा। वाह। एन्ड स्ट्यान्डर्ड डेभिएसन वाज 25 केजी। construct 90% and 99% confidence interval of the true population mean भनेको हाम्रो त्यो लिमिट कति होला, ट्रू पपुलेसनको कति होला भनेछ। अब हामीले पहिला सुरुमा चाहिँ अब स्याम्पलको थाहा छ, स्याम्पलकोबाट हामीले पपुलेसनको गर्ने हो। ल हेरौँ त यसमा के दियो, स्याम्पल ऱ्यान्डम स्याम्पल अफ 50 डेज, स्याम्पल साइज कति रे, n बराबर 50 होइन र? द मिन
स्याम्पल मिन स्याम्पल मिन कति हुने भयो भन्नु त स्याम्पल मिनलाई हामीले एक्स बार भन्छौँ होइन र 350 केजी अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भनेको यो स्याम्पलकै हो है त्यहाँ द मिन 350 एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको त्यही स्याम्पलकै मिन भने चाहिँ स्याम्पलकै हुने हुन्छ क्या स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हामी के भन्छौँ स्मल एस है त्यो भुल्नु भएन पपुलेसनको लागि सिग्मा 25 केजी अब हामीले दुईटामा दियो पहिला सुरु एउटा लेखौँ न 90% मा हेरौँ है द 1 माइनस अल्फा बराबर कति रे 90% confidence limit for population the 1 minus alpha बराबर 90% confidence limit निकाल्ने हो for population mean है population mean भने चाहिँ एभरेज भने चाहिँ हेर्नु त population mean के को mean हो भन्दाखेरिमा food ate an elephant okay यो त फुड कति खान्छ भन्नेलाई हो नि जस्तो अरु अरु बेलामा लाइफको हुन्थ्यो अघि डिफेक्टिभको हुन्थ्यो भने जस्तो यसमा के को हामीले एस्टिमेट गर्न खोजेको भन्दा त्यो हात्तीले कति खाना खान्छ भन्ने कुरा त हो त्यसकारणले गर्दाखेरि द पपुलेसन मिन सिधै लेख्दा पनि हुन्छ पपुलेसन मिन म्यु इज गिभन बाइ लेखे पनि हुन्छ अथवा द पपुलेसन मिन यो फुड एन इलिफेन्ट एट population mean food ate by elephant यसलाई चाहिँ हामीले के भन्ने हो यो mean को भाग हुनाले mu is given by अब यो त स्याम्पल mean को x बार प्लस माइनस के हुने भयो z अल्फा बाइ 2 स्ट्यान्डर्ड एरर अफ x बार हुने भयो उतापट्टि हामीले प्रोपोर्सन भएर पीपी गरिरहेको थियौं यता त यो त मिन को भएर एक्स बार भयो ल 350 खाँदो रहेछ एभरेजमा प्लस माइनस जेड अल्फा बाइ 2 भनेको 90% मा 1.645 इन्टु स्ट्यान्डर्ड एरर भनेको हामीलाई यास दिएछ भने यास अपन चाहिँ रुट यान हुने भयो हैन 350 प्लस माइनस 1.645 इन्टु यास भने कति हो 25 अपन रुट 50 ल यसो कति आउँछ गर्नु त 350 प्लस माइनस 50 भागा रुट रहेछ रुट 50 25 भागा 50 इन्टु 1.645 कति आउँछ 5 पोइन्ट अच्छा 5 पोइन्ट 5.82 आछ कि नै भन्नु मलाई प्रियंका भन्न आएछ स्वस्तिका बोलौ 5.82 आछ कि नै क्याल्कुलेट गर्नुभयो क्याल्कुलेट अच्छा 344.18 र 355.82 आछ लोअर लिमिट भनेको 344.18 केजी केजी मा चाहिँ मैले केजी लेख्दै अनि अप्पर कति हुने भयो
अपर लिमिट बराबर 355.82 केजी भयो त। त्यो त जुन पनि गर्न सक्नुहुन्छ के जुन गर्नु न, हो के समस्या भइगयो? एनिथिङ भित्र राख्नु भएन भाइ, राख्नु भित्र। जुन पनि गर्न सक्नुहुन्छ, एकचोटि प्र्याक्टिस गर्नु, केही नजाने भोलि सोध्नु होला है त, ठिक छ? हजुरहरूले मेन चाहिँ त्यो बुझ्नु पर्यो कि यो सिम्बलहरू छ नि, यो यस हामीले कति बेला स्याम्पलै राख्ने, हामीले पपुलेसन किन राखेन मलाई यो बुझ्नु पर्यो नि, हजुरले सोध्नु पर्यो किन राखेन मलाई यो पपुलेसन भनेकै छैन हामीले, न स्याम्पल पनि भने पपुलेसन भने। त्यहाँ के भनेको थियो भन्दाखेरि स्याम्पल मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भने त स्याम्पलको कुरा गर्दा गर्दै आएको हो नि त, त्यहाँ छुट्टै पपुलेसनको त भनेको छैन। त्यस्तो बेलामा स्याम्पलको कुरा गर्दा गर्दै स्ट्यान्डर्ड डेभिएसन भने नि त्यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हुन्छ कि कुनै कुराहरू चाहिँ अब अलिकति के हुन्छ भन्दा यो हुन्छ भनेर नै हामीले गर्नुपर्छ, ट्रेन्ड त्यस्तै हुन्छ कि जेको कुरा गर्दा गर्दै त्यो त्यसै हुन्छ। कि त हामीलाई पोजिसन इन्टु पपुलेसन भन्नु पर्यो, पपुलेसन भन्नको लागि एउटा पपुलेसनै भन्छ, अथवा हामीलाई पास्ट योभन्दा पहिला चाहिँ यस्तो भएको थियो है, पपुलेसनको पहिलाको स्ट्यान्डर्ड डेभिएसन यस्तो थियो भन्यो भने त्यो चाहिँ हाम्रो के हुन्छ पपुलेसनको हुन्छ, अथवा पोस्टेसको भन्न सक्छ, होलको त्यो ओडहरू हुन्छ, बुझ्नुपर्छ। त्यस्ता ओडहरू अहिलेसम्म भेट्टे आएन, सजिलै छन् सबै, ठिकै छ। यो गर्नु अब हामीले तीनटै किसिमका क्वेसन पढाएको छौँ, यहाँ निकाल्ने पनि थाहा छ, अनि यो के भन्छ लिमिट निकाल्दाखेरि मिन वालाबाट निकाल्ने पपुलेसनको म्यू वाला लिमिट पनि थाहा छ, अनि यो पोपोर्सन वालाको पपुलेसन पोपोर्सन भनेको क्यापिटल पी वालाको लिमिट पनि थाहा छ, दुईटै लिमिट थाहा छ। हजुर अलिकति कन्फ्युज भयो यति यो ल्याङ्ग्वेज लेख्न सक्नु होला, त्यो ल्याङ्ग्वेज लेख्न गाह्रो भयो भने मलाई यो गाह्रो भयो अलिक सजिलो वाला तरिका छैन भन्नु चाहिँ त्यो पनि भनिदिन्छु म, ल्याङ्ग्वेज लेख्नुहुन्न भने ल्याङ्ग्वेजमा त केही छैन, द लेख्ने अनि 1 माइनस अल्फा बराबर जति चाहिँ यो दिएको छ त्यो लेभल अफ कन्फिडेन्स लेख्ने, त्यसको नाम कन्फिडेन्स लिमिट निकाल्ने हो। पर के को लागि के को कन्फिडेन्स निकाल्ने हो, सधैँभरि पपुलेसन के हुन्छ मिन भयो पपुलेसन मिन लेख्ने, पोपोर्सन भयो पपुलेसन पोपोर्सन लेख्ने। यदि अरू क्वेसनमा केही डिटेल दिएर भयो पपुलेसन पोपोर्सन इज गिभन बाई लेख्ने, तर हामीलाई पपुलेसन पोपोर्सन अथवा पपुलेसन मिन क्वेसनले नै केही न केहीको दिएको भन्यो भने जस्तो लाइफ अफ हुनसक्छ, स्ट्रेन्थ हुनसक्छ, अहिलेकोमा फुड एट बाई इलिफेन्ट थियो, त्यो के को मिन हो त भन्दाखेरि त्यही कोही जोड दिने चिकन टुक्रा, गाह्रो हुँदैन। यदि त्यो ल्याङ्ग्वेज लेख्न मन लागेन भने चाहिँ हजुरले के गर्ने भन्दाखेरि सुरुमै के भने भनेको थिएँ ल्याङ्ग्वेज लेख्न मन लागेन भने यस्तै गर्ने हो, ल्याङ्ग्वेज लेख्न मन लागेन भने सजिलो भन्नु यहीमा यति हुन्छ नि, ल्याङ्ग्वेज लेख्न मन लागेन भने के गर्ने हो, के भने यो अब हजुरले लेभल अफ सिग्निफिकेन्ट भनेर हजुरले लेख्नुपर्छ 1 माइनस अल्फा बराबर 90%, अनि लेभल अफ यो लेभल अफ सिग्निफिकेन्ट होइन, यो लेभल अफ कन्फिडेन्स भन्नु न, लेभल अफ कन्फिडेन्स भनेको यति, अनि बल्ल लेभल अफ सिग्निफिकेन्ट अल्फा बराबर चाहिँ 10% भयो, ट्याक अपोजिट। त्यसपछि अब हामीले के लेख्ने भन्दाखेरि जेड को भ्यालु निकाल्ने, जेड अल्फा बाई 2 बराबर कति हुन्छ, जेड अल्फा बाई 2 भन्दाखेरि यो 10% मा हेर्ने हो, 10% मा हेर्दाखेरि कति हुन्थ्यो, टोटलको 1.645 भयो। त्यसपछि बल्ल हामी यसकारण कन्फिडेन्स लिमिट एलआइएमआईटी लिमिट यो अब के को यो पपुलेसनको पनि म्यू गर्ने, म्यू बराबर के हुन्छ भन्दाखेरि हाम्रो एक्स बार प्लस माइनस, हजुरले के गर्नुपर्छ एक्स बार प्लस माइनस अनि जेड अल्फा बाई 2 अफ स्ट्यान्डर्ड इरर अफ एक्स हो, यसरी पनि लेख्न सक्नुहुन्छ। तर ल्याङ्ग्वेज लेखेको अलि राम्रो हुन्छ, ल्याङ्ग्वेज लेख्दाखेरि हामीले पुरै कुरा डिटेलै खुलाइदिया हुन्छ हामीले के को मिन के को पपुलेसन हो भन्ने कुरा। अब यसमा चाहिँ एन्सर मिलाउनलाई यो पनि सही हो। ल ठिक छ गर्नु, अनि बरु त्यो सोलुसन छ कोसँग भन्नुहुन्थ्यो, त्यो सोलुसनमा कसरी लेखेको छ त्यो पनि यसो सेयर गर्नु होला, काम लाग्छ हामीलाई यसो आइडिया लिनलाई। भोलि म फोटो खिचेर हालिदिन्छु। कुनै एक दुईटा क्वेसनको पठाउनु होला, त्यसले कसरी लेखेको छ त्यो पनि हेरौँ न, तिनीहरू पनि त राम्रो मान्छेले लेखेको किताब होला, जस्तो सजिलो लाग्छ त्यही गर्ने हो कि, तर एन्सर चाहिँ मिल्नु पर्यो।
भन्न खोजेको कुरा बुझाउनु पर्यो अनि मजाले गर्ने। ल आजले यति गरौँ न, भोलि फेरि पढौँला। भोलिदेखि इकोनोमिक्स रेगुलर है। अब टाइम छैन, म इकोनोमिक्सको एकजना मात्र भए पनि पढाइदिन्छु अब है। बरु रेकर्ड गरेर राखिदिन्छु, कसैलाई छुट्छ भने। अब इकोनोमिक्स पढ्नु पर्यो, त्यो आफूले पनि पढाएन कि इकोनोमिक्स, अनि त्यही भएर म झन् सँगसँगै पढाउनु भनेको कहिले जागरै गरिरहेन। ल इकोनोमिक्सको पढ्नु पर्यो, मैले नोट बनाएर राखिसकेको छु इकोनोमिक्सको, अनि जुन दिन पढाउँछु त्यही दिनको नोट फट्ट पठाइदिन्छु। ल आज पढेको त्यो यानको फर्मुलावालाको पनि मैले नोट पठाइदिन्छु भोलि, त्यसलाई पनि सार्नु होला। अनि त्यो एउटा चाहिँ हजुरले नोटको लागि छुट्टै कपी बनाउनु होला, मतलब त्यो फर्मुला कपी के, नत्र फेरि त्यो घाजाङ गुजिङ हिसाब पनि त्यही, फर्मुला पनि त्यही हुन्छ। इक्जामको बेला त हामीले सट्ट फर्मुला हेर्ने, टक हेर्ने हो नि त। त्यही भएर एउटा फर्मुलाको छुट्टै गर्नु होला। स्याम्पलिङ एन्ड इस्टिमेसन नै लेख्नु हुन्छ हेडिङ। इस्टिमेसनभित्र 3 किसिमका फर्मुला छन्, दुईटा चाहिँ लिमिट निकाल्ने, एउटा चाहिँ मिनबाट निकाल्ने, एउटा प्रोपोर्सनवाला लिमिट, एउटा चाहिँ यान निकाल्ने है। यो यान निकाल्ने पनि दुइटै हुन्छ, एउटा प्रोपोर्सनकै हुन्छ, यो प्रोपोर्सन इस्टिमेट गर्दा, एउटा चाहिँ मिन इस्टिमेट गर्दा। ल त्यही गरौँ न, भोलि भेटौँला फेरि। बाई, टेक केयर, गुड नाइट। ल ल बाई, गुड नाइट।